नमस्कार। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारेको रेडियो कक्षामा यहाँलाई स्वागत छ। आज कक्षा 8 को नेपाली विषयको नेपाल कविताको भावबोध लिएर म उपस्थित भएको छु। म भूपेन्द्र विशी यस कक्षामा सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु। अब हामी यो कविताको भावबोधमा जानेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाल कविताको अब भावबोधमा गएका छौँ। प्रस्तुत नेपाल कवितामा कवि सिद्धिचरण श्रेष्ठले नेपालको प्राकृतिक सौन्दर्यता र पुर्खाहरूको योगदानको चर्चा गरेका छन्। विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि थाहा नै छ, नेपाल एउटा सांस्कृतिक, प्राकृतिक र भौगोलिक हिसाबले सुन्दर देश हो। यहाँको विविधता, यहाँको अनेकतामा एकता जुन छ त्यो एकदमै मिठो छ, एकदमै वर्णन गर्न लायक छ। प्रस्तुत नेपाल कवितामा कवि सिद्धिचरण श्रेष्ठले आफ्नो देश अर्थात् हाम्रो देश नेपालको वर्णन गरेका छन्। यहाँका पुर्खाहरूले यो देशको सिर्जना गर्नका लागि गरेको योगदानको चर्चा गरेका छन् र यो देश बचाउनका लागि पुर्खाहरूले गरेको बलिदानको चर्चा गरेका छन्। साथै नेपालको प्राकृतिक सुन्दरताको वर्णन कवितात्मक भाषामा सुन्दर तरिकाले गरेका छन्। नेपाल प्यारो, पवित्र र सुन्दर देश हो। नेपाललाई पवित्र देशको रूपमा कविले चित्रण गरेका छन्। सङ्गीत समान सुमधुर लयबद्ध छहराहरूले भरिएको देश हो। यहाँको सुन्दरताका छहराहरू पर्याप्त छन्। हिमाली सौन्दर्य, वनस्पति, हरियाली, खोला, झरना, ताल, हिमाल, चराका रहस्यमय ध्वनि तथा अनमोल तन्त्रहरूले नेपाललाई सुन्दर राष्ट्र बनाउन सहयोग गरेका छन्। हाम्रा पुर्खाहरूले आफ्नो ज्यानको बाजी राखेर यो देशलाई बचाए। हाँसी हाँसी आफू मर्न पनि तयार भए, तर आफ्नो देशमा अलिकति पनि आँच आउन दिएनन्। हो त्यस्ता वीर पुर्खाहरूको बलिदानीको वर्णन गरिएको छ। उनीहरूको योगदानको यस कवितामा चर्चा गरिएको छ। हाम्रो देश कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिसहरूको पेसा कृषि रहेको छ। यो कृषि पेसा गर्ने मानिसहरूले अन्न उत्पादन गरेर यो देशका मानिसहरूलाई पालिरहेका छन्। अन्न भनेको मानिसका लागि नभई नहुने चिज हो। अन्न बिना मानव जीवन रहन सक्दैन। तसर्थ मानव जीवनका लागि सहयोगी किसानहरू हुन्। हामीलाई बस्नका लागि घर चाहिन्छ, घर बनाउने कार्य गर्नुपर्छ। त्यस्ता निर्माणका थुप्रै कामहरू गर्ने ज्यामीहरू छन्। ती ज्यामी मजदुरहरू पनि यो देशका सहयोगी मान्छेहरू हुन् र सिपाहीहरूले देशको शान्ति सुरक्षा गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। तिनीहरूले हाम्रो देशलाई सहारा दिएका छन्। यिनै मानिसहरू, किसान, मजदुर, सिपाही जस्ता मानिसहरूको योगदानले हाम्रो देशको प्रतिष्ठा बढाएको छ। महान पुर्खाहरूको पसिना र रगतले यो देशको इतिहास लेखिएको छ। आज पनि देशभक्त नेपालीहरूले आफ्नो नसामा देशभक्तिको भावना बगाइरहेका छन्। नेपाललाई स्वर्गसँग जोड्ने बाटो खोजिरहेका छन्। नेपाललाई स्वर्ग जस्तै बनाउनका लागि तन, मन र वचनले लागि परेका छन्। यस मुलुकलाई जोगाउनका लागि, बचाउनका लागि अहिले पनि सङ्घर्ष गरिरहेका छन् र उनीहरूले आफू बाँच्ने र अरूलाई बचाउने पाठ पढाइरहेका छन्, सिकिरहेका छन्। अन्तमा यस कवितामा नेपालको विविध पक्षको सुन्दर पक्षहरूलाई समेटेर कविले नेपाली जाति, नेपालको प्रकृति, नेपाली इतिहास र नेपाली संस्कृतिका विभिन्न विशेषताहरूलाई यहाँ प्रस्तुत गरेका छन्। यो कविताको मूलभाव भयो विद्यार्थी भाइ बहिनीहरू। अब यो कवितामा यो कुरा त छ, तर अब यो कुरा कहाँनिर प्रस्तुत भएको छ, हामी कविताको हरफबाट नै जान्छौँ। पहिलो हरफमा नेपाल प्यारो र पवित्र देश,
सौन्दर्यधारा बहने अशेष। नेपाल प्यारो र पवित्र देश। नेपाल प्यारो देश हो, हामीलाई हाम्रो देश प्यारो लाग्छ। हाम्रो जन्मभूमि हो, हामी हुर्केको खेलेको स्थान हो। यो भूमिले हामीलाई हिँड्न सिकाएको छ, उठ्न सिकाएको छ, बाँच्न सिकाएको छ। तसर्थ नेपाल प्यारो छ र पवित्र देश पनि हो। यहाँ हाम्रो देशका प्राकृतिक सुन्दरता होस् या पुर्खाहरूको वीरतामा होस्, कहीँ कतै कति पनि खोट देखिँदैन, कतै पनि खोट देखिँदैन, कतै पनि दाग लागेको देखिँदैन। तसर्थ मेरो देश मन्दिर जस्तै पवित्र छ। सौन्दर्यधारा बहने अशेष। ल हेर्नुहोस् त, हाम्रो देशमा अशेष भनेको अघि हामीले के भनेका थियौँ? सबै क्षेत्रहरूमा, हाम्रो देशको सबै ठाउँहरूमा सुन्दरताका धाराहरू बगिरहेका छन्। यता हेऱ्यो तालको सुन्दरता, उता हेऱ्यो झरनाको सुन्दरता, उता हेऱ्यो पहाडको सुन्दरता, हिमालको सुन्दरता, अनि खोज उपत्यकाको सुन्दरता, अनि खोला छहराहरूसँगको त्यो आवाजको सुन्दरता, चराहरूबाट निस्किने हावा बग्दा, हावा बहँदा लाग्ने जुन सुन्दरता छ, ती रहस्यमय ध्वनिहरूले नेपालको सुन्दरतालाई झन् बढाएका छन्। पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि हिमालसम्म जताततै नेपालमा सुन्दरता देखिने गर्छ। र सङ्गीतको मूल फुटी विशाल। हरेक ठाउँमा सङ्गीत छ, कहाँ सङ्गीत छैन? ल हेर्नुहोस्, जङ्गल छ, जङ्गलमा हावा चल्छ, रुखहरू सुसाउँछन्, त्यहाँ सङ्गीत निस्किन्छ। खोला छङछङ गर्दै बगिरहेको छ, त्यो खोलामा छुट्टै खालको सङ्गीत छ। झरना झरझर गर्दै बगिरहेको छ, त्यो झरनामा छुट्टै खालको सङ्गीत छ। हो यस्ता सङ्गीतका मूलहरू फुटेको हाम्रो देश विशाल छ, ठुलो छ। र यहाँ छल्किरहे चाहिँ लयबद्ध छाल हो, तिनै सौन्दर्यहरूका छालहरू लयबद्ध तरिकाले छल्किरहेका छन्। पाना खुला पर बतपत्र पत्र, छन् वर्ण चाहिँ वृक्ष लता विचित्र। हामीले किताबका पानाहरू हेरौँ त 1, 2, 3 गर्दै जसरी पत्र गरेर हेर्न सक्छौँ, त्यस्तै हाम्रो पहाड पनि किताबका पाना जस्तै पत्र तह परेका छन्, पानै पाना जस्ता छन्। यता पहाडतिर हेऱ्यो भने एउटा पहाड, अलि फेरि त्यसभन्दा अलि उता अर्को पहाड, अलि फेरि उता अर्को पहाड, पहाडहरू पत्र परेका छन्। यी पहाडहरू ज्ञानका दृष्टिले पनि किताबका पाना जस्तै खुला छन्। हामीले किताबबाट जसरी ज्ञान आर्जन गर्न सक्छौँ, त्यसै गरी पर्वतबाट, पहाडहरूबाट, यहाँको प्रकृतिबाट पनि ज्ञान हासिल गर्न सक्छौँ। यहाँका रूप रङ्गहरू, वृक्ष भनेको रुख, लता भनेको लहराहरू पनि विचित्र खालका छन्, अनौठा खालका छन्। खोला चराको ध्वनिगुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। ल हेर्नुहोस् त, अघि पनि मैले भने नेपालमा बग्ने जतिसुकै खोला नालाहरू छन्, ती खोला नालाहरूबाट छङछङ गर्ने आवाज आउँछ। त्यो एक प्रकारको मन्त्र जस्तै छ। मन्त्र भनेको थाहा छ नि है, देवदेवीबाट अर्थात् देवताबाट असाधारण शक्ति प्राप्त गर्नका लागि जपिने शब्द हो वा वाक्य हो। अर्थात् वेदका ऋचा हुन्, अर्थात् सिद्धि प्राप्तका लागि जपिने शब्द हुन्। त्यसलाई हामीले मन्त्र भन्छौँ, मन्त्र उच्चारण गर्छौँ नि। हो त्यस्तै खोलाबाट मन्त्र जस्तै सङ्गीत निस्किरहेको छ। हाम्रो जङ्गलमा धेरै थरीका चराहरूको बास छ, तिनीहरूको आवाजबाट छुट्टै खालको मन्त्र निस्किरहेको छ। त्यसैले हो यस्ता अनौठा खालका वृक्ष र लहराहरूको रूपरङ्गले, यस्ता चरा खोलाको मन्त्रले, त्यहाँबाट निस्किने सङ्गीतले गर्दा नेपाललाई एउटा बहुमूल्य
राष्ट्रको रूपमा चिनाएका छन्। यहाँ नेपालसँगै बहुमूल्य तन्त्र भनिएको छ। तन्त्र भनेको यो उपासना गर्ने विधि हो। उपासना गर्ने विधि हो। नेपाल कसरी बहुमूल्य राष्ट्र भएको छ भने यहाँको प्राकृतिक सुन्दरताका छटाहरूले नेपाल बहुमूल्य भएको छ। नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै हाम्रा पुर्खाहरूले विभिन्न समयमा विभिन्न युद्धहरू गरे, झगडा गरे, क्रान्ति गरे। किन गरे भन्दा यो देशले बचाउनका लागि गरे हो। ती युद्ध क्रान्तिहरूमा जित हासिल गरेका छन्। त्यो जितबाट हाम्रो देशको इज्जत बढेको छ, मान बढेको छ। अहिले पनि विश्वमा नेपाली भन्यो भने वीरतासँग जोडिन्छ, गोर्खाली सेनासँग जोडिन्छ, गोर्खालीको बहादुरिता नेपालीको बहादुरितासँग जोडिन्छ। यो कसरी भयो त भने हाम्रा पुर्खाहरूले पहिले युद्ध लडे। जस्तो इस्ट इन्डिया कम्पनी अङ्ग्रेजहरू जब भारतमा उपनिवेश गरेर बसेका थिए, तिनीहरूले नेपालमाथि आक्रमण गर्न चाहन्थे, नेपाललाई आफ्नो राष्ट्रमा मिसाउन चाहन्थे। त्यति बेला लडेका पुर्खाहरूलाई हेरौँ, वीर बलभद्रलाई हेरौँ, भक्ति थापालाई हेरौँ, यिनी पुर्खाहरूलाई हेऱ्यौँ भने यी पुर्खाहरूले के गरे त भन्दा आफू पनि मरे, तर यो देशको इज्जत चाहिँ थपे। यो इज्जतमा कसैबाट पनि दाग लाग्ने काम गर्न दिएनन्। ज्यामी सिपाही र किसान सारा, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। ज्यामी किसान र सिपाहीहरू हाम्रा बलिया सहारा हुन्। कसरी? अघि पनि हामीले भनेका छौँ, ज्यामी भनेको मजदुर, ज्यालामा काम गर्ने मानिस, सिपाही प्रहरी, किसान कृषक वा खेतीपाती गर्ने मान्छे। यिनीहरू हाम्रा बलिया सहारा भएका छन्। कसरी भने किसानले अन्न उत्पादन गरेको छ, किसानले उत्पादन गरेको अन्नलाई सबै मानिसहरूले खानाको रूपमा खाएर आफ्नो प्राण धानेका छन्, आफू बाँचेका छन्। त्यसै गरी ज्यामीहरूले निर्माणका कार्यहरू गरिरहेका छन्। त्यस्तै सिपाहीहरूले शान्ति सुरक्षाको काम गरिरहेका छन्। त्यसकारण ज्यामी सिपाही र किसानहरू हाम्रो देशका बलिया सहारा हुन्। यिनीहरू हाम्रो देशलाई बचाउने बलिया खम्बाहरू हुन्। यिनीहरू बिना एउटा असल राष्ट्र बन्न सक्दैन। अब अर्को श्लोकमा जाउँ। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त। यो देशको सिर्जनको निमित्त, यो देशलाई सिर्जना गर्नका लागि, यो देश सिर्जना गर्नका लागि पुर्खाहरूको पसिना र रगत बगेको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी जुन देशमा बसिरहेका छौँ, म नेपाली हुँ भनेर गर्व गरिरहेका छौँ। यो देश हामीले अहिले बसे जत्तिकै सरल तरिकाले बनेको देश पक्कै पनि होइन। यो देशलाई बचाउनका लागि पुर्खाहरूले अनेकौँ प्रयास गरेका छन्। धेरै मानिसहरू शहीद भएका छन्। उनीहरूले आफ्नो प्राणको आहुति दिएका छन्। त्यसकारण कतिपय मानिसहरू युद्धमा घाइते भए, कतिपय मानिसहरू शहीद भए हो। उनीहरूको रगत र पसिनाबाट सिर्जेको देश हो। त्यसैले त अहिले हामी नेपाली भएकोमा गर्व गरिरहेका छौँ। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। विद्यार्थी भाइ बहिनीहरू, हो ती पुर्खाहरूको जुन पसिना र रगत छ नि, जुन वीरता थियो उनीहरूसँग, त्यो वीरता, त्यो बहादुरीता अहिले पनि हाम्रा नसा नसामा बगिरहेको छ। हाम्रा शरीरका हरेक नसा नसामा हाम्रा पुर्खाहरूको पसिना र रगत छ। हाम्रो शरीर छ, यो शरीर पनि उनीहरूकै योगदानले गर्दा अहिले हामी नेपाली भएर बाँच्न पाएका छौँ, उभिन पाएका छौँ।
तसर्थ हाम्रा नसामा पुर्खाहरूको पसिना र रगत बगिरहेको छ। डोर्याउँदै स्वर्ग छुने दिशामा अब हामी नेपालीहरूले यो देशलाई स्वर्ग जस्तै बनाउनु छ। स्वर्ग जस्तो छ त्यस्तै बनाउनु छ। हाम्रो देश प्राकृतिक रूपमा सुन्दर हुँदाहुँदै पनि यो स्वर्ग जस्तै छ। अझ पनि यसलाई स्वर्ग जहाँ छ जस्तो छ त्यस्तै बनाउनका लागि हरेक नागरिकले, हरेक देशवासीले आफूले मन वचन र कर्मले काम गर्नुपर्नेछ। तन मन वचन लगाएर काम गर्न सक्यो भने हाम्रो देश साँच्चीकै स्वर्ग जस्तै हुनेछ। स्वर्गको अर्को नाम नेपाल हुनेछ। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। आपद विपद पर्दा पनि देश अप्ठ्यारोमा आयो। एकचोटि कल्पना गरौँ त, देशमा शान्तसँग बसिरहेका नागरिकहरूमाथि कुनै एउटा राष्ट्रले एक्कासी लडाइँको खबर पुर्याउँछ अनि लड्नका लागि, युद्धका लागि बाध्य पार्छ। त्यति बेलाको अवस्था कस्तो थियो होला, कति आपद विपद थियो होला। त्यसकारण त्यो आपद विपदमा पनि हाम्रा पुर्खाहरू हाँसी हाँसी रमाए। उनीहरू हाँसी हाँसी देशका लागि फाँसीमा चढ्न समेत तयार भए। उनीहरू देशका लागि मर्न तयार भए। उनीहरू देशका लागि शहीद हुन तयार भए। तर उनीहरूलाई कति पनि पीर थिएन, किनभने म देशका लागि मर्दैछु, शहीद हुँदैछु भनेर उनीहरू खुसी भएका थिए। हो, तिनै पुर्खाहरू त्यसरी हाँसी हाँसी युद्धमा हाम फाल्दा, देशलाई बचाउने क्रममा शहीद हुँदा आज हामी हाम्रो देश भन्न पाएका छौँ, हामी नेपाली भन्न पाएका छौँ। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी। कति राम्रो हरफहरू कविले उनेका छन्। शब्दहरूलाई कति राम्रो हरफमा कविले उनेर यो कविता तयार पारेका छन्। हेर्नुहोस् त, हाँसी हाँसी हाम्रा पुर्खाहरू फाँसीमा समेत चढ्न तयार भएका थिए यो देशका लागि। बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। उनीहरू बाँचे भन्नुको अर्थ कोही शहीद भएर बाँचे। उनीहरू बाँच्नुको अर्थ देश बाँच्यो। अनि देश बचाए, कतिपय उनीहरू बाँचे आफ्नो देशका लागि अनि देशलाई बचाए, देशका नागरिकहरूलाई बचाए। उनीहरू आफू पनि रमे र यो देशमा अरू मानिसहरूलाई, यो देशका सम्पूर्ण नेपालीहरूलाई रम्न लायक पनि बनाए र उनीहरूको सङ्घर्षले गर्दा अहिलेको यो मुलुक जगाएका छन्। यो मुलुक निर्माणको योगदान हाम्रा पुर्खाहरूको योगदान हो। उनीहरूको सङ्घर्षले आज हामी नेपाली भन्न पाएका छौँ। आज हामीले नेपाली भएर बाँच्न पाएका छौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, प्रस्तुत कवितामा कविले एकातिर नेपालको प्राकृतिक सुन्दरताको वर्णन गरेका छन् भने अर्कोतिर नेपालका पुर्खाहरूको योगदान, उनीहरूको वीरता र बहादुरीतालाई कवितात्मक भाषामा प्रस्तुत गरेका छन्। यस कवितामा यी दुईटा कुराहरू प्रस्तुत भएका छन्। एउटा नेपालको प्राकृतिक सुन्दरता र अर्को पुर्खाहरूको इतिहास। यी दुवै कुरालाई हामीले भुल्न सक्दैनौँ। नेपालको प्राकृतिक सुन्दरतालाई हेऱ्यो भने हामी त्यही प्राकृतिक सुन्दरताकै वरिपरि रमाइरहेका छौँ। म पूर्व हेर्दा पनि पश्चिम हेरौँ या उत्तर हेरौँ या दक्षिण हेरौँ, जताततै हामी प्राकृतिक सुन्दरताका दृश्यहरू निहाल्न सक्छौँ भने हाम्रा पुर्खाहरूले रचेको इतिहासलाई स्वर्णिम अक्षरले रचना गरिएको छ, स्वर्णिम अक्षरले लेखिएको छ। त्यो इतिहासको सम्मान गरौँ, नेपालको प्राकृतिक सुन्दरतामा रमाउँ। हाम्रो इतिहास साँची छ। हाम्रो इतिहासले मार्ग निर्देश गरेको छ कि हामी बहादुर छौँ, वीर छौँ, हो वीरका सन्तानहरू हौँ। तसर्थ हाम्रो यो देशले बनाउनका लागि हाम्रो पनि भूमिका रहने गर्दछ भन्दै आजको यो कक्षा
मा छलफल भएको नेपाल कविताको भाव यही सकिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आज प्रश्न उत्तर लिएर आएका छौँ। यो नेपाल कविता पढिसकेपछि यसबाट केही प्रश्न उत्तर गर्न सिक्नेछौँ। म प्रश्न गर्नेछु, तपाईँले उत्तर भन्नुहोला र म उत्तरलाई म पनि भन्ने प्रयास गर्नेछु। पहिला छोटा प्रश्नहरू हेरौँ। छोटा प्रश्नहरू हेरौँ। म छोटा प्रश्नहरू तपाईँहरूसँग गर्न चाहन्छु। नेपाल कस्तो देश हो? नेपाल कस्तो देश हो? नेपाल प्यारो र पवित्र देश हो। नेपाल प्यारो र पवित्र देश हो। उत्तर आयो नि है विद्यार्थी? छोटो एक वाक्यमा मात्र उत्तर आउने प्रश्नको पहिला हामी छलफल गर्छौँ। त्यस्तै अर्को प्रश्न छ, हाम्रा बलिया सहाराहरू को हुन्? हाम्रा सहारा को हुन्? अर्थात् हाम्रा बलिया सहाराहरू को हुन्? प्रश्न सुन्नुभयो नि। बलिया सहाराहरू को हुन्? ज्यामी, सिपाही र किसान हाम्रा बलिया सहारा हुन्। उत्तर पाउनुभयो है? ज्यामी, सिपाही र किसान हाम्रा बलिया सहारा हुन्। यो देश निर्माणका लागि किसानहरूले, माफ गर्नुहोला, यो देश निर्माणका लागि पुर्खाहरूले के बगाए, के खर्च गरे? यो देश निर्माणका लागि पुर्खाहरूको के खर्च भएको छ? ल हेर्नुहोस् त, यो देश सिर्जना गर्नको लागि पुर्खाहरूको पसिना र रगत खर्च भएको छ। यो देश सिर्जना गर्नको लागि पुर्खाहरूको पसिना र रगत खर्च भएको छ। पुर्खाहरूले पसिना र रगत बगाएका छन्। अर्को प्रश्न छ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो देशको प्राकृतिक सुन्दरता कस्तो रहेको छ? हाम्रो देशको प्राकृतिक सुन्दरता कस्तो रहेको छ? यो लामो प्रश्न पनि हो। यसलाई हामीले छोटो प्रश्नमा एक वाक्यमा उत्तर दिनु पर्यो भने के होला? हाम्रो देशको प्राकृतिक सुन्दरता कस्तो छ? विचित्र खालको छ, अनौठो छ। हाम्रो देश प्राकृतिक रूपमा सुन्दर छ। यस्ता उत्तरहरू दिन सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी केही लामो प्रश्नका उत्तरहरूको बारेमा छलफल गर्नेछौँ, जहाँ लामो प्रश्नको उत्तरलाई हामी परीक्षाका दृष्टिले 4 पूर्णाङ्कको प्रश्नमा आउने गर्छन्। ती उत्तरहरू लेख्ने अभ्यास गर्दछौँ। पहिलो प्रश्न यस कविताका लागि साह्रै महत्त्वपूर्ण प्रश्न छ। त्यो प्रश्न हो, कविले प्रस्तुत नेपाल कवितामा नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? स्पष्ट पार्नुहोस्। पहिलो प्रश्न छ, कविले प्रस्तुत नेपाल कवितामा नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? स्पष्ट पार्नुहोस्। पहिलो प्रश्न छ। अब उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू यसरी हामी उत्तरतिर जान्छौँ। प्रश्न सुन्नुभएको छ नि? प्रश्नले भनेको छ, कविले यस कवितामा प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? उत्तर, नेपाल कविताका लेखक कवि सिद्धिचरण श्रेष्ठ हुन्। यस कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। नेपाल प्राकृतिक रूपमा सुन्दर देश हो। यहाँका प्राकृतिक वस्तुहरूले, प्राकृतिक छटाहरूले सुन्दरता थपिरहेको छ। हाम्रो देशमा भौगोलिक विविधता छ, भौगोलिक सुन्दरता छ। हिमाल, पहाड र तराईको संयोजन छ। सेता हिमालहरू अनि हरिया पहाडहरू र तराईमा पहेँला धान फल्ने फाँटहरू छन्। त्यस्ता सुन्दरताहरू भएको देश हो नेपाल। यहाँ कविले नेपालमा सौन्दर्यताका धाराहरू बगिरहेका छन्। हेर्नुहोस्, रारातालको सुन्दरता हेर्नुहोस्, सगरमाथाको सुन्दरता हेर्नुहोस्, नमस्ते झरनाको सुन्दरता हेर्नुहोस्। जताततै
काठमाडौँ उपत्यकाको सुन्दरता हेर्नुहोस्, सुर्खेत उपत्यकाको सुन्दरता हेर्नुहोस्, पहाडको सुन्दरता हेर्नुहोस्, जताततै सुन्दरताका छहराहरू बगिरहेका छन्। र यहाँ सङ्गीतको मूल फुटिरहेको छ। कविले प्रस्तुत कविता मार्फत खोलाहरूबाट र चराहरूबाट विभिन्न खालको सङ्गीत आउने कुरा गरेका छन्। त्यो सङ्गीतले पनि हाम्रो मनलाई प्रफुल्लित गराउने गर्दछ। नेपालका पर्वतहरू पत्र पत्र परेका छन्, तिनीहरू ज्ञानका दृष्टिले पनि सुन्दर छन्, ज्ञान पनि हासिल गर्न सकिन्छ। त्यस्तै पहाडहरूको सुन्दरता, पत्र पत्र परेका तरेली परेका पहाडहरूले नेपालको सुन्दरतालाई बढाएका छन्। यहाँ वृक्षहरू अनौठा खालका छन्, कोही ससानादेखि बुट्यानदेखि लिएर ठुला ठुला वृक्षहरूसम्म पनि पाइन्छ। लहराहरूले कुञ्ज परेका स्थानहरू छन्। यी विचित्र स्थानहरूको वर्णन गरिएको छ। खोलाबाट आउने छङछङ आवाज र चराले निकाल्ने आवाजबाट जो कोही पनि मोहित हुने गरेको छ। त्यसलाई सबैले मन पराउने गरेका छन्। अर्थात् एकान्तमा जङ्गलमा हिँड्नु, खोलाको छेउछेउमा हिँड्दा त्यहाँ हामीलाई कुनै सङ्गीतको आवश्यकता पर्दैन। हामीलाई प्राकृतिक सङ्गीतले मन्त्रमुग्ध बनाउन सक्छ। यस्तो नेपाल सुन्दर देश हो, एउटा बहुमूल्य राष्ट्रका रूपमा कविले चिनाएका छन्। यसरी प्रस्तुत कवितामा कविले नेपाललाई प्राकृतिक हिसाबले सुन्दर राष्ट्र रहेको, यहाँको सौन्दर्यता अद्वितीय रहेको देखाएका छन्। यहाँका बोट बिरुवाले दिने सुन्दरता, यहाँका चराचुरुङ्गीहरूले दिने सुन्दरता र यहाँको भौगोलिक विविधताले दिने सुन्दरतालाई कविले आफ्नो कवितामा स्थान दिएका छन्। अब अर्को प्रश्नको बारेमा छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ? हामीले अघि पनि भनेका छौँ, यो कवितामा दुईटा कुरालाई प्राथमिकता दिएको छ। पहिलो नेपालको प्राकृतिक सुन्दरता, दोस्रो पुर्खाहरूको योगदान हो। पहिलो प्रश्न थियो प्रकृतिसँग सम्बन्धित, प्राकृतिक सुन्दरतासँग सम्बन्धित प्रश्नको बारेमा छलफल गऱ्यौँ। अब पुर्खाहरूको योगदानको बारेमा छलफल गरौँ। प्रश्न सुन्नुहोस् है ध्यान दिएर। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ? यसलाई पनि अब हामी सुरु गर्छौँ। योगदानको वर्णन गरौँ विद्यार्थी भाइ बहिनीहरू। अघि पनि सुरु गऱ्यौँ, पुर्खाहरू भनेको हाम्रा पूर्वजहरू हुन्, हाम्रा अग्रजहरू हुन्, पहिलेका पुस्ता हुन्, बाजे बराजु हुन्। ती पुर्खाहरूले यो देशलाई कस्तो योगदान दिएका छन् त? अघिको छलफलमा आएको कुरालाई एकचोटि सम्झौँ त। यदि हाम्रा पुर्खाहरूले नलडेको भए, सङ्घर्ष नगरेको भए र आपतमा हाँसी हाँसी फाँसीमा चढ्न तयार नभएको भए के अहिले नेपाल रहन्थ्यो होला? के अहिले हामी नेपाली हौँ भनेर गर्व गर्ने अवस्था आउँथ्यो होला? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यो अवस्था आउँदैन थियो। अहिले म नेपाली हुँ, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर जुन गर्व गरिरहेका छौँ, त्यसको श्रेय हाम्रा पुर्खाहरूलाई जान्छ। उनीहरूले हरेक सङ्घर्षलाई जितेर आए, हरेक युद्ध जितेर आए, अनि त्यो जितबाट देशको इज्जत थपियो, त्यो जितबाट देशको मान थपियो, देशको अभिमान थपियो। अनि यो देश बनाउनका लागि पुर्खाहरूले आफ्नो रगतको समेत प्रवाह गरेनन्, ज्यानको समेत प्रवाह गरेनन्। उनीहरूले यो देश बचाउनका लागि परिश्रम गरे, पसिना बगाए।
यो देश बचाउनका लागि आफ्नो रगत बगाए। कुनै पनि शत्रुसँग दुश्मनसँग हार खाएनन्, आत्मसमर्पण गरेनन्, उनीहरूसँग डटेर लडे। त्यस कारणले गर्दा उनीहरूले बनाएको यो राष्ट्रमा अहिले हामी आनन्दपूर्वक बाँच्न रहेका छौँ, गौरव गरेर बाँच्न लायक भएका छौँ। यदि ती पुर्खाहरूले नलडिदिएको भए, शत्रुहरूबाट यो देशलाई नबचाइदिएको भए, आज नेपाल देश, नेपाली मानिस रहने अवस्था हुँदैनथ्यो। त्यसकारण त्यो बहादुरीका साथ लडेको हामीले सुन्ने गर्छौँ। आधुनिक हात हतियारसँग, आधुनिक गोला बारुदसँग, गुलेली, बाण, धनुष जस्ता घरेलु हात हतियारले लडेर पनि जितेको देश हो, लडेर बचाएको देश हो। प्रशिक्षित सेना पनि थिएन, तर पनि उनीहरू यो देशलाई शिरमा राख्दै आफ्नो सिप, कौशल र बहादुरीतालाई प्रदर्शन गर्दै यो देशलाई बचाए। हो तिनै पुर्खाहरूको गर्व अहिले हाम्रो नसा नसामा बगिरहेको छ। ती पुर्खाहरूप्रति हामी गौरव गर्दछौँ। पुर्खाहरूले सङ्घर्ष गरे। के का लागि सङ्घर्ष गरे त भन्दा यो देश बचाउनका लागि सङ्घर्ष गरे, यो देशको सुरक्षाका लागि सङ्घर्ष गरे र उनीहरूले ज्यान पनि दिए। ज्यान कसरी दिए भन्दा कुनै डरपोक भएर होइन, कुनै कायर भएर होइन, मर्नुपर्छ भनेर भागेर होइन, देशका लागि म ज्यान दिन्छु भनेर खुसी साथ तयार भए र शहीद पनि भए। ती शहीदहरूको रगतले बनेको देश हो, ती पुर्खाहरूको परिश्रमले बनेको देश हो। त्यसकारण नेपाललाई विश्वमा अहिले वीरताको देश, वीरहरूको देश भनेर पनि चिनिने गर्दछ। यसरी कवितामा कवि सिद्धिचरण श्रेष्ठले हाम्रा पुर्खाहरूले यो देश बनाउनका लागि रगत पसिना बगाएको, आफू शहीद हुन तयार भएको, हाँसी हाँसी फाँसीमा चढ्न समेत तयार भएको कुरा व्यक्त गरेका छन्। आज हामीले नेपाल कविताको भावबोध र प्रश्नोत्तरको बारेमा छलफल गऱ्यौँ। यो भावबोधको र प्रश्नोत्तरको बारेमा विद्यार्थी भाइ बहिनीहरूले घरमा बसेर थप अभ्यास गर्नुहोला। साथै किताब हेरेर, आफ्नो किताब हेरेर यसमा भएका अभ्यासहरू गर्ने प्रयास गर्नुहोला। आजको कक्षा यही अन्त भएको जानकारी गराउँछु। धन्यवाद।